श्याम श्रेष्ठ यस ओके ल सुरु गरौँ त्यसो भए है त ओके ल गुड मर्निङ अल अब यो टपिक्स नि एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ धेरै इम्पोर्टेन्ट हो मैले यसलाई किन भनेको भने नि पहिला मोडर्न फिजिक्समा तीनवटा या चारवटा क्वेसन आउँदा नै डी ब्रोग्ली वेभलेन्थबाट एउटा क्वेसन आउने गर्थ्यो जेनरली है अब अहिले त यत्रो धेरै मोडर्नबाटै भयो भनेपछि डी ब्रोग्ली मिस नहुने चान्स बढी छ कारण के भन्दा डी ब्रोग्लीले अरू च्याप्टरसँग जोड्न पनि मिल्छ के जस्तै मेकानिक्सको थिमसँग पनि डी ब्रोग्ली जोड्न मिल्छ अब यही मोडर्नकै पछाडि एउटा एक्सरे भन्ने टपिक्समा पनि डी ब्रोग्लीसँग रिलेटेड कुरा आउँछ जहाँ पनि कुनै पार्टिकल भनेको सर्टेन मास भएको अब्जेक्ट मुभिङ छ भने त कुरा सुरु भइहाल्यो डी ब्रोग्लीको है त्यसो हुनाले यसको इम्पोर्टेन्स चाहिँ ज्यादा छ पहिलो कुरा अब एक्चुअली के हो त यसमा भन्दा नि झट्ट सुन्दा हामीलाई यस्तो होला र भन्ने लाग्छ विश्वासै लाग्दैन बिकज व्हाट इट सेज डी ब्रोग्ली वेभलेन्थले भनेको कुरा के हो त एभ्री मुभिङ पार्टिकल इज एसोसिएटेड विथ वेभ भन्छ यसको मतलब के हो हेरौँ कुनै पनि पार्टिकल जस्तो पनि सानो ठुलो चार्ज अनचार्ज है जस्तो सुकै होस् तर त्यो पार्टिकल हुनु पर्यो आई मिन सर्टेन मासको हुनु पर्यो र त्यो पार्टिकल मुभिङ छ भने मुभिङ पार्टिकल इज एसोसिएटेड विथ वेभ अरे भन्नाले हरेक चिज यदि मुभिङ छ भने उसमा वेभ एसोसिएसन हुन्छ तर हामीलाई त्यति फिलिङ चाहिँ आउँदैन क्या यस्तो देखे जस्तो लाग्दैन किनभने हामी ल कलेज गयौँ कलेज आयौँ त्यो बेला हामी पनि त पार्टिकलै हो मुभिङ छौँ तर वेभ मोसन एसोसिएट भएको त फिल छैन बाटोमा बाइक कुदाउँदा पनि निकै स्पिडमै कुदाइन्छ सिधै कुद्छ त बाइक यस्तो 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 भएर त कुदेको जस्तो लाग्दैन कहिल्यै पनि अनि सरकारले बनाएको बाटो पनि फेरि सिधै छ मुभिङ पार्टिकलले वेभ मोसन सो गर्छ भने त कि त बाटो पनि यस्तै बाङ्गो टिङ्गो हुनु पर्यो होला हैन त्यसो हुनाले के भएको हो त किन हामीले डेली लाइफमा चाहिँ वेभ मोसन फिल गर्दैनौँ या कसको लागि फिल गर्नुपर्ने त त्यो कुरा सिक्नु छ आज हामीले त सबभन्दा पहिला एउटा सानो एक्जाम्पल लिएर हेरौँ है त सपोज मैले एउटा स्टोनलाई थ्रो गरेँ र त्यो स्टोनको मास चाहिँ मानौ 6.62 केजी छ किन यस्तो अप्ठ्यारो केजी लेखेको होला भन्दा अहिले क्यान्सल गर्न हामीलाई सजिलो हुन्छ भनेर र यो स्टोनलाई चाहिँ मैले अब अलि ठुलै भयो 6.5 केजीको फास्टमा फाल्न सक्दिनँ होला सो 1 मिटर पर सेकेन्डको स्पिडले फाले भने ढुङ्गा हो पार्टिकल हो मुभिङ छ भनेपछि यसमा पनि वेभ लेन्थ एसोसिएट हुन्छ डी ब्रोग्लीको भनाइ अनुसार सो कति चाहिँ हुँदो रहेछ त यसो सोचौँ त डी ब्रोग्ली वेभलेन्थ निकाल्ने फर्मुला त हाम्रो h/mv हो है ल्याम्डा बराबर h/p त सबैलाई थाहा छ h को भ्याल्यु 6.62 × 10⁻⁻34 हामीले सजिलोका लागि मास पनि यति नै ल्यायौँ झ्याम्म काटियोस् भनेर भेलोसिटी इज जस्ट 1 छ त यो र यो क्यान्सल भयो भने 10⁻34 मिटर भयो अब सोचौँ त यो एसोसिएटेड वेभलेन्थ ठुलो हो कि सानो हो त यो वेभलेन्थ ठुलो हो कि सानो हो एकदमै सानो हो 10⁻34 भनेको त कति हो 0.0000033 वटा 0 अनि 1 हो हामी पो फिजिक्स पढ्ने मान्छे भएर इट इज समथिङ भन्दैछौँ त बिकज वी आर मेजरिङ प्लाङ्क्स कन्स्टेन्ट अफ द अर्डर अफ 10⁻34 यति सानो कुराको मेजर गर्ने भएर हामी चाहिँ इट इज समथिङ भन्छौँ अरूले त यो क्वान्टिटीलाई जिरै भनिदिन्छ वास्ता पनि गर्दैन गरस पनि कसरी 0.33 वटा 0 अनि 1 इज नथिङ एक्चुअली है अब यसको मतलब चाहिँ यति थोरै वेभलेन्थ हुँदो रहेछ मैले फालेको मुभिङ ढुङ्गामा र वेभलेन्थ थोरै भयो भने वेभ एपियर्स कस्तो त हेरौँ त हामी सबैले बुझेकै छ लेट अस से दिस इज अ ट्रान्सभर्स वेभ
यस्तै हुन्छ हैन। यो माथिको पार्टलाई हामी क्रेस्ट भन्छौं, यो पनि क्रेस्ट भयो। एउटा क्रेस्टबाट अर्को क्रेस्टको डिस्टेन्स वेभलेन्थ। सिमिलरली एउटा ट्रफदेखि अर्को ट्रफको डिस्टेन्स इज अल्सो वेभलेन्थ। बट हाम्रो केसमा एसोसिएटेड वेभलेन्थ त एप्रोक्सिमेटली 0 छ। त्यसो हुनाले यो ल्याम्डा 0 भएको वेभ कस्तो देखिन्छ होला त? इमेजिन गरौँ त, यो पिक र यो पिकको ग्याप चाहिँ अलमोस्ट 0 अनि अर्को पछाडिको दुईटा पिकको पनि ग्याप चाहिँ 0 भने चाहिँ हाउ इट लुक्स, कस्तो होला त? लेखि हेरौँ त कस्तो हुनु पर्ला वेभलेन्थ कम भएको वेभ चाहिँ। कस्तो हुनु पर्यो होला त, आफै फिल गरौँ। अलमोस्ट स्ट्रेट लाइन। ओके सुमित प्रस्थान ठिक छ। किनभने म ट्राई गर्छु ल बनाउन, सम्भव त छैन तै पनि। ल एउटा क्रेस्ट मैले यहाँ माथि डाँडोमा देखाएँ राइट, एउटा क्रेस्ट यहाँ देखाएँ भने अब अर्को पनि त्यही हुनु पर्यो किनकि डिस्टेन्स त 0 छ। अनि अर्को पनि त्यही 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 नजिकै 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 भनेपछि त यो हुनलाई त वेभ हो, बट इट एपियर्स व्हाट, स्ट्रेट लाइन हो। यसै कारणले गर्दा हामीले डेली लाइफमा वेभ मोसन नोटिस नगरेको हो। के कारणले? एसोसिएटेड वेभलेन्थ चाहिँ एकदमै सानो हुँदो रहेछ। वेभलेन्थ सानो भएको वेभ चाहिँ सिधा नै देखिन्छ। त्यसो भए त यो कसको चाहिँ हुन्छ त? कसैको नि होइन जस्तो लाग्छ है। तर एकदमै सानो पार्टिकलहरू जस्तै इलेक्ट्रोनको चाहिँ वेभ मोसन, मुभिङ इलेक्ट्रोनको वेभ मोसन एक्सपेरिमेन्टली नोटिस भएको छ। यहाँ मैले एउटा एक्सपेरिमेन्ट लेखेँ नि, डेभिजन एन्ड जर्मर भन्ने एउटा एक्सपेरिमेन्ट पढ्नुपर्छ हायर लेभलमा। त्यहाँ चाहिँ इलेक्ट्रोनको वेभ मोसन नोटिस भएको छ। कारण के अथवा कस्तो हुँदा चाहिँ देखिन्छ त्यो कुरा अब हामीले फर्दर सिकौँला। अनि यस्तो नमिल्ने कुरा जस्तो लाग्छ, पत्याउनै पनि मन नलाग्ने टाइपको छ। यसको फाइदा के छ, यसले के दिएको छ संसारलाई भन्दा अहिले भनेको यो इलेक्ट्रोन माइक्रोस्कोप इज बेस्ट अन इट भनेको डी ब्रोग्ली वेभको प्रिन्सिपलमा इलेक्ट्रोन माइक्रोस्कोप बनाइएको छ। कसरी, यसको थ्योरी हामी पढ्छौँ बिस्तारै। अब हामीले सिम्पली के बुझ्नु पर्यो भने नि, एभ्री मुभिङ पार्टिकलमा वेभ एसोसिएट हुन्छ। त्यो वेभको नाम नै म्याटर वेभ, पार्टिकल वेभ अथवा डी ब्रोग्ली वेभ भयो। पहिलो कुरा त्यो सम्झ्यौँ है, वेभ एसोसिएटेड टु द मुभिङ पार्टिकल। अनि पार्टिकल कस्तो हुनुपर्छ त? वेभ एसोसिएट हुनको लागि पार्टिकल जस्तो भए पनि हुन्छ, पार्टिकल हुनु पर्यो, आई मिन मास भएको हुनु पर्यो र त्यो मुभिङ चाहिँ हुनु पर्यो। त्यही भएर हाम्रो पार्टिकल चार्ज भए पनि हुन्छ है, अनचार्ज भए पनि हुन्छ। हाम्रो पार्टिकल सानो भए पनि हुन्छ र पार्टिकल ठुलो भए पनि हुन्छ। इन्ट्रान्सको लागि यो चारवटा क्वेसन नै भयो। यो माइक्रोले सो गर्छ कि म्याक्रोले सो गर्छ कि चार्जले कि अनचार्जले कि जस्तो सुकै होस्, पार्टिकल के हुनुपर्छ त? मुभिङ हुनुपर्छ। जुन सुकै पार्टिकलमा पनि वेभ एसोसिएट हुन्छ, त्यो हामीले जान्नु पर्यो राइट। अब यसपछि अर्को कुरा चाहिँ ओके, त्यो एसोसिएटेड वेभको नाम के अरे? म्याटर वेभ अथवा पार्टिकल वेभ अथवा डी ब्रोग्ली वेभ। अनि वेभ मोसन देख्न चाहिँ के हुनु पर्यो त? जस्तै मैले फालेको ढुङ्गासँग वेभलेन्थ कति एसोसिएट थियो भनौँ? 10⁻⁻34 थियो। अब के हुँदा चाहिँ त्यो ढुङ्गा फालेको बेला पनि वेभ मोसन नै देख्छौँ त हामी भन्दा त्यो ढुङ्गाको साइज अर यु क्यान से डायमिटर पनि 10⁻34 कै अर्डरमा भयो भने बल्ल त्यसको चाहिँ वेभ मोसन नोटिस हुन्छ अरे। भन्नुको मतलब नि, त्यो अघिको जुन 6.62 केजी वाला ढुङ्गा थियो नि, यो ढुङ्गाको डायमिटर चाहिँ ट्याक्क हो यत्रो जति होला, यही पनि ठुलो भयो। 10⁻34 मिटरको भनेको त साह्रै सानो हो। हाम्रो बल पेनको टुप्पोमा एउटा गेडी हुन्छ नि, कहिलेकाहीँ लेख्दा लेख्दै फुत्त बाहिर आउँछ नि होइन, त्यो भन्दा पनि सानो हुनु पर्यो त्यो अघिको 6.5 केजीको ढुङ्गा। अनि बल्ल त्यसलाई मैले फालेँ भने उसमा एसोसिएट भएको वेभ मोसन नै नोटिस हुन्छ अरे। त्यही भएर यहाँ लास्टको लाइनमा के छ? टु फिल ल्याम्डा। जस्तै वेभ मोसन फिल हुनको लागि, देख्नको लागि चाहिँ
ल्याम्डा शुड बी कम्पेरेबल टु डाइमेन्सन अफ द अब्जेक्ट। डाइमेन्सन भनेको मासलेसको डिब्रोगली हुँदैन है, लक्ष्मेश्वर कुमारले लेखेको छ। डिब्रोगली वेभलेन्थ हुनको लागि मुभिङ हुन पर्यो र पार्टिकल हुनु पर्यो। पार्टिकल भन्ने बित्तिकै मास भएको चिज हो। ओके, अब यसको मतलब मैले के भने, एसोसिएटेड ल्याम्डा चाहिँ सुड बी कम्पेरेबल टु साइज अथवा डाइमेन्सन अफ द अब्जेक्ट। अब मानौ न म कुदेको बेलामा लेटेस्ट से मेरै क्याल्कुलेसन गरेर हेरौँ त, ल्याम्डा बराबर h बाई एमबी भयो, राइट। h भनेको त 6.62 इन्टु 10 टु द पावर -34 भयो। अब मेरो मास ल मानौ बढाएरै भनिदिउँ न, म 100 केजीको छु रे, हिसाब गर्न सजिलो। अनि भेलोसिटी v भनेको त ल मानौ 1 मिटर पर सेकेन्डले म दौडेँ भने त दुईटा जिरो अझ माथि गयो भने 10 टु द पावर -36 मिटर भयो। यसको मतलब मेरो वेभ मोसन नोटिस्ड हुनको लागि त मेरो साइज हुनु पर्यो 10 टु द पावर -36 मिटरको, जबकि म त 1.5 मिटर लगभग 1.5 मिटरको हुँला है। तर म कस्तो हुनु पर्यो, 10 टु द पावर -36 मिटरकै साइजको हुनु पर्यो, सानो डट जस्तो हुनु पर्यो, जुत्ताभित्रै अटाउने हुनु पर्यो म अहिले लाउँदै गरेको जुत्तामा, राइट। तब मात्र मसँग एसोसिएटेड वेभलेन्थ चाहिँ फिल गर्न सक्छु र मेरो मोसन वेभी भएको म आफै थाहा पाउन सक्छु। दिस इज द कन्डिसन। त्यही भएर ठुलो ठुलो अब्जेक्टहरुमा वेभ मोसन फिल किन हुँदैन भन्दा ल्याम्डा कम्पेरेबल टु डी कहिल्यै हुँदैन। कसको लागि चाहिँ नोटिस्ड हुन्छ त भन्दा स्मल पार्टिकल जस्तै इलेक्ट्रोनको लागि मैले अघि भनिहालेँ, डेभिजन र जर्मरको टिमले चाहिँ एक्सपेरिमेन्टली इलेक्ट्रोनको डिब्रोगली वेभ नोटिस गरेको छ र यो इलेक्ट्रोन माइक्रोस्कोप यसमा आधारित छ। कसरी हामी त्यो टाइम रहेमा आज नभए भोलि सिकौँला। अब एउटा सिम्पल रिलेसन है, यो डिब्रोगली वेभलेन्थको जेनरल फर्मुला यो फर्स्ट स्लाइडमै हेरौँ त, ल्याम्डा बराबर h बाई p, हामीलाई थाहा भएकै कुरा हो, h बाई mv भयो। अनि यो मोमेन्टम p लाई हामी काइनेटिक एनर्जी लेख्दा ट्वाइस me लेख्छौँ, सबैलाई थाहा छ। कसरी भन्दा हेरौँ, सिम्पल, काइनेटिक एनर्जीलाई मैले e लेखेँ भने इट इज हाफ mv स्क्वायर हो। यसलाई मैले सजिलोको लागि हाफ m स्क्वायर v स्क्वायर बाई m गर्न पाउँछु, हाफ m स्क्वायर v स्क्वायर बाई m। अनि माथिको m इन्टु v भनेको त मोमेन्टम हो p, स्क्वायर छ भने p स्क्वायर, अनि तलतिर 2m भनेको काइनेटिक एनर्जी भयो। त यसैलाई क्रस मल्टिप्लाई गर्यो भने p भनेको ट्वाइस m काइनेटिक एनर्जीको रुट अन्डर भयो। सो यही p को ठाउँमा ट्वाइस m काइनेटिक लेखेको। अब एउटा कुरा सोचौँ, कुनै पनि अब्जेक्टलाई काइनेटिक एनर्जी दिने विभिन्न तरिकाहरू छ। के होला त त्यो वेहरू भन्दा, पहिलो कुरा त त्यो अब्जेक्टलाई टिपेर फालिदियो भने, सर्टेन भेलोसिटीले फाल्यो भने उसमा हाफ एम भी स्क्वायर काइनेटिक एनर्जी डेभलप हुन्छ। अर्को के हुन सक्छ होला, अर्को के गर्यो भने चार्ज के अरे कुनै पनि अब्जेक्टलाई काइनेटिक एनर्जी दिन सकिन्छ। एउटा त टिपेर फाल्यो भने मुभिङ भयो, काइनेटिक आयो। अरु वे लेखौँ त, कसरी काइनेटिक एनर्जी दिन सकिन्छ कुनै अब्जेक्टलाई। अब्जेक्टलाई काइनेटिक एनर्जी दिने तरिका के छ त, एक्सटर्नल फोर्स लगाएर मुभ गर्यो भने त भेलोसिटी आयो लेखिसकिन्थ्यो त। अरु केही कुरा, यस, पोटेन्शियल डिफरेन्स लगाएर। यदि पार्टिकलमा चार्ज छ भने हेरौँ त, कुनै पनि क्यू चार्ज भएको अब्जेक्टलाई भी भोल्टको पोटेन्शियल डिफरेन्स लगायो भने उसले पाउने काइनेटिक एनर्जी भनेको त क्यूभी हो कि हैन। जस्तै इलेक्ट्रोनको चार्ज ई छ, उसलाई हामीले भी भोल्टले एक्सेलरेट गर्यौं भने इलेक्ट्रोनले पाउने एनर्जी भनेको चाहिँ ईभी हुन जान्छ हो। त्यसो हुनाले पहिलो कुरा त पार्टिकल चार्ज छ भने उसलाई पोटेन्शियल डिफरेन्स लगायो भने एक्सेलरेट हुन्छ र काइनेटिक आउँछ हो। चार्ज छ भने भोल्टेज लगाए पनि काइनेटिक आउँछ। तर पार्टिकलमा चार्जै छैन, क्यू जीरो छ भने त भोल्टेज लगाएर काइनेटिक आउँदैन। त्यस्तो अनचार्जलाई चाहिँ टिपेर फाल्दिए भयो। मास एमलाई भी भेलोसिटीले फाल्यो भने काइनेटिक आउँछ। ओके,
चार्ज छ भने पोटेन्शियल लगाए पाइयो। अर्को कुरा, कुनै पनि अब्जेक्टलाई नि हिट गर्यो भने पनि काइनेटिक एनर्जी डेभलप गराउन सकिन्छ। फर एक्जाम्पल, मसँग लेट अस से यो मैले लेख्दै गरेको डट पेन 20 डिग्री सेन्टिग्रेडमा छ अहिले। यो डट पेनलाई मैले केही समयको लागि चाहिँ एउटा ओभनमा राखेँ र ओभनको टेम्परेचर 30 डिग्री सेन्टिग्रेड छ भने टेम्परेचर त बढ्यो है। टेम्परेचर बढेपछि सबै मलिक्युलहरूको भाइब्रेसन बढ्छ अनि मलिक्युलहरूको भाइब्रेसन बढेपछि इच मलिक्युलको काइनेटिक एनर्जी बढ्यो र ओभरअल सिस्टमकै काइनेटिक एनर्जी बढ्ने गर्छ यसरी तताएर पनि। सो काइनेटिक एनर्जी दिने अर्को तरिका भनेको तताएर हो। अनि तताउँदाखेरि टी टेम्परेचर तताउँदा हुने काइनेटिक एनर्जीलाई चाहिँ हामी थर्मल काइनेटिक एनर्जी भन्छौँ र त्यसको फर्मुला हुन्छ केटी भन्ने। कुनै पनि अब्जेक्टलाई टी टेम्परेचरमा हामीले ततायौं भने बिकज अफ द मोलिकुलर भाइब्रेसन त्यो अब्जेक्टमा काइनेटिक एनर्जी कति एसोसिएट हुन्छ त भन्दा केटी बराबरको हुन्छ। दिस के इज द बोल्ट्जम्यान कन्स्ट्यान्ट। हामीले यहाँ के को भ्याल्यु राखेर गरिरहनु पर्दैन, जस्ट टेम्परेचर बढाउँदा काइनेटिक एनर्जी बढ्छ भन्ने कुरा यो थाहा भयो। तर अर्को एउटा सानो कुरा पनि थप्नुपर्छ, ग्यासहरू हो भने चाहिँ काइनेटिक एनर्जी भनेको केटी मात्रै होइन, 3/2 केटी भन्ने पढेको छ 11 क्लासमा, काइनेटिक थ्योरी अफ ग्यास याद छ। काइनेटिक एनर्जी पर युनिट भोल्युम भनेको ठाउँमा हामीले 3/2 केटी लेख्थ्यौं नि हो। यो काइनेटिक थ्योरी फलो गर्ने ग्यासको लागि चाहिँ 3/2 केटी हुन्छ। कसले काइनेटिक थ्योरी फलो गर्छ ल लेखौं, कुन ग्यासले काइनेटिक थ्योरी अफ ग्यास फलो गर्छ लेखौं त। कुन ग्यासले काइनेटिक थ्योरी फलो गर्छ? आइडियल ग्यास लेखेको छ सरोजले, रियल लेख्यो शशीले, रियल हो र। काइनेटिक थ्योरी अफ ग्यास फलो गर्ने ग्यास कस्तो हुनुपर्छ? लेखौं लेखौं, आइडियल ग्यास ओके लेख्दैछ, कोही कोहीले रियल लेखिरहेछ, बिर्सिएर हो कि? ओके आइडियल, आइडियल आइडियलले मात्र हुन्न होला नि त, ग्यासको नेचर पनि चाहिन्छ। आइडियल त आइडियल, तर कस्तो खालको आइडियल? डाइएटोमिक हो कि मोनोएटोमिक हो कि? आइडियल हो, ओके आई अग्री, बट कुन टाइपको आइडियल? मोनोएटोमिक, डाइएटोमिक और व्हाट अदर? नो नो अल लेखिरहेछ सन्तोषले, कसरी अल हुन्छ? काइनेटिक थ्योरी फलो गर्ने ग्यास मोनोएटोमिक एन्ड आइडियल ग्यास। ओके ल ठीक छ। त्यसो हुनाले काइनेटिक एनर्जीको लागि हामीले केटी लेख्छौं ग्यास बाहेक अरूको लागि। ग्यास बाहेक अरू के छ? सोलिड र लिक्विड छ भने काइनेटिकको ठाउँमा केटी लेख्ने। मोनोएटोमिक र आइडियल ग्यास अथवा सिम्पली ग्यास भन्यो भने मोनोएटोमिक नै बुझिन्छ, 3/2 केटी लेख्ने। डाइएटोमिक भयो भने 5/2 केटी हुँदै जान्छ। तर जेनरली ग्यास भन्दाखेरि हामीले बुझ्ने भनेको नन इन्टरेक्टिङ ग्यास हो, मोनोएटोमिक ग्यास हो र जसको लागि चाहिँ 3/2 केटी लेखिन्छ। सो मैले माथि लेखेको फर्मुलामा केही कुराहरू थपौँ त अब अलिकति। H/2m अनि यो काइनेटिक एनर्जीको ठाउँमा चार्ज पार्टिकल हो भने चाहिँ क्युभी लेख्न पाइयो। तर चार्ज हुन जरुरी चाहिँ छैन डिब्रोगली वेभ सो गर्नलाई, अनचार्ज पार्टिकल पनि हुन सक्छ। टिपेर फाले काइनेटिक आइहाल्यो, तताइदियो भने काइनेटिक आइहाल्यो हैन। अनि अब यही काइनेटिकलाई मैले अझै फर्दर के पनि लेख्न सक्ने रहेछु त, काइनेटिकको ठाउँमा केटी लेख्न पनि सकिने भयो, 2m केटी को रुट अन्डर भयो यतिसम्म। र यसैलाई मैले त्यो ग्यासको केसमा लेख्नु पर्यो भने चाहिँ
यो काइनेटिकको ठाउँमा म 3/2 kT लेख्दैछु। त यो 2 र यो 2 क्यान्सल भयो भने त 3m kT पनि भयो। 3m kT को रुट अन्डर भयो। ल यो बाहेक कुनै पनि फर्मुला हामीलाई चाहिँदैन है 12 को पुरा फाइनलसम्म। तर यो लास्टको फर्मुलामा हेरौँ, यो 2m kT बराबर 3m kT देखेको छ। यो बराबर यो भनेको होइन कि इच आर सेपरेटली इक्वल टु ल्याम्डा, किनभने यो फर्मुला हुन्छ थर्मल पार्टिकल एक्सेप्ट ग्यासको लागि। थर्मल पार्टिकल एक्सेप्ट ग्यास, ग्यास बाहेक अरु थर्मल भनेको सोलिड अथवा लिक्विड तताएको छ भने त्यो लागू हुन्छ। र लास्टको लागि चाहिँ कसको लागि हो? ग्यासको लागि, मोनोएटमिक र आइडियल। केही भनेन, जस्ट ग्यास भने पनि यही फर्मुला बुझ्ने हो। अब त्यसो भए एउटा सानो कुरा सोचौं त, कुनै पनि अब्जेक्ट 10 डिग्री सेन्टिग्रेडको थियो, यसलाई हिट गरेर 17 डिग्री सेन्टिग्रेड बनाइयो भने डी ब्रोग्ली वेभलेन्थ बढ्यो कि घट्यो त? लेखौं, वेभलेन्थ एसोसिएटेड बढ्यो कि घट्यो? बढ्यो कि घट्यो? घट्यो, किनभने टेम्परेचर बढ्यो। टेम्परेचर बढ्यो भनेपछि इन्भर्सली छ नि त ल्याम्डासँग, त्यही भएर डी ब्रोग्ली वेभलेन्थ चाहिँ घट्यो। कसले फोटोनको डी ब्रोग्ली वेभलेन्थ हुँदैन भन्छ? हुन्छ नि, डाइनामिक मास छैन र फोटोनको? डाइनामिक मास छ त मुभिङ छ भनेपछि किन हुँदैन? हुन्छ। तर फोटोनको लागि त कुनै स्पेशल फर्मुला लगाइरहनै परेन। hc/λ जुन लेख्थ्यौ नि एनर्जीमा, यही वेभलेन्थ भनेकै डी ब्रोग्ली वेभलेन्थ भने पनि हुन्छ, सिम्पली वेभलेन्थ भने पनि हुन्छ। फोटोनको लागि त हामीले केही गर्नु नै छैन, अलरेडी डिस्कस भइसक्यो सबै कुरा। अब एउटा सानो एक्जाम्पल भन्छु म, यु जस्ट ट्राई है त। एकचोटि मैले यसलाई क्लियरै गरिदिएँ ल। अब विचार गरौँ त, एउटा ड्राइभरले नि बस कुदाइराखेको थियो, बसलाई ल ब्रेक लगायो। ब्रेक लगाउने बित्तिकै त रोकिँदैन, केही समय पछाडि बिस्तारै रोकिन्छ भने आफ्टर एप्लाइङ ब्रेक डी ब्रोग्ली वेभलेन्थ घटिरहन्छ कि बढिरहन्छ? ब्रेक लगाएपछि गाडी त रिटार्डेसनमा जान्छ। अब त भेलोसिटी क्रमशः घटिरहन्छ हो, अनि भेलोसिटी घटिरहन्छ भनेपछि त ल्याम्डा चाहिँ बढिरहन्छ, त्यो बुझ्नु पर्यो, इन्क्रिज हुन्छ। एउटा ढुङ्गालाई मैले टिपेर माथि फालेँ भने त्यो सर्टेन टाइममा म्याक्सिमम हाइटमा पुग्छ। म्याक्सिमम हाइटमा पुगेपछि अरु फर्दर माथि जाँदैन। सो यो माथि जाउन्जेल चाहिँ डी ब्रोग्ली वेभलेन्थ बढिरहन्छ कि घटिरहन्छ? ल भनौँ, एउटा भलिबल टिपेर मैले आकाशतिर फाल्ने, म्याक्सिमम हाइटमा पुगेपछि तल झर्छ, इट्स ओके। माथि जाँदा ल्याम्डा बढिरहन्छ कि घटिरहन्छ? इन्ट्रान्सले सोध्ने क्वेसन यस्तै हो। ऊ माथि जान त क्रमशः भेलोसिटी घट्दै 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 गएर 0 हुने हो। भेलोसिटी घटिरहन्छ भनेपछि ल्याम्डा बढिरहने भयो। ओके, अनि माथि पुगेपछि यो तल खसिराखेको छ भने त तल आउँदा त ऊ एक्सेलरेटेड मोसनमा आउँछ। एभ्री सेकेन्ड 9.8 मिटर पर सेकेन्डले भेलोसिटी बढिरहन्छ। भेलोसिटी बढ्यो भने उसको ल्याम्डा चाहिँ घटिरहन्छ। हो, यस्तो सानातिना कुराहरू आउने हो के इन्ट्रान्समा, एकदम हल्का पाराको। जस्तै म एउटा सानो एक्जाम्पल भन्छु, एउटा कमिला छ एन्ड है र एउटा हात्ती छ। यो दुईवटाको डी ब्रोग्ली वेभलेन्थ ल्याम्डा सेम हुन सक्छ कि सक्दैन? व्हाट यु थिंक? कमिला र हात्तीको डी ब्रोग्ली वेभलेन्थ सेम हुन सक्छ कि सक्दैन? ओके, विवेक कुमार शाह ठीक छ। ल्याम्डा कमिला र हात्तीको सेम हुन सक्छ कि सक्दैन? एक्ज्याक्ट भन्ने नि, हुन्छ या हुँदैन? हुन सक्छ क्लियरली, व्हाई नट, हैन? जस्तै कमिलाको मास कम छ हैन, हात्तीको मास बढी छ, तर के फरक पर्यो त? उनीहरुको लागि यो मोमेन्टम p सेम भयो भने त h यसै पनि सेम छ, अनि p पनि सेम भयो भने त ल्याम्डा सेम हुन सक्छ। कसरी भन्दा, जस्तै मानौ न मोमेन्टमको फर्मुला त मास इन्टु भेलोसिटी हो।
कमिलाको मास कम भए त के भयो, भेलोसिटी बढी गरिदिउँ न, प्लेनमै राखेर उडाइदिउँ हो। जस्तै अब हात्तीको लागि ल मास एकदमै धेरै छ, त्यसो भए उसलाई एकदमै स्लो मोसनमा हिँडाइदिउँ, सच द्याट दुईवटाको प्रोडक्ट चाहिँ इक्वल हुन सक्छ। मैले यो एक्जाम्पल किन भनेको भन्दा नि प्राय क्वेसनहरुमा अ प्रोटोन एन्ड एन इलेक्ट्रोन आर मुभिङ विथ सेम मोमेन्टम भन्छ। हुन्छ र यस्तो भन्ने लाग्ला कसैलाई भनेर हो। प्रोटोन र इलेक्ट्रोन भनेको कमिला र हात्ती जस्तै जस्तै नै हो। इलेक्ट्रोन भन्दा प्रोटोन त 1840 टाइम्स हेभी छ है, तै पनि दे क्यान ह्याभ इक्वल मोमेन्टम। यसरी नै मास कम भएको भए भेलोसिटी बढी गर्ने, भेलोसिटी बढी भएकोमा मास कम गरिदिने, सो प्रोडक्ट इक्वल हुन सक्छ। सो अब क्वेसन सुनौ है, कमिला र हात्तीको मोमेन्टम पी सेम भयो भने कसको ल्याम्डा बढी हुन्छ लेखौं। मोमेन्टम पी सेम भयो कमिला र हात्तीको, कसको ल्याम्डा बढी हुन्छ? यस विवेक झा ठीक छ। ला नेहाले गल्ती गर्यो, के भन्यो? कृष्ण सिंहले पनि एन्डको भनेको छ। इज इट? मैले दुईटैको मोमेन्टम सेम भनिसकेँ त। ओके, दुवैको इक्वल हुन्छ नि अहिले, किन भन्दा मोमेन्टम पी दुवैको सेम छ। क्वेसनले मोमेन्टमको कुरा गरे पनि अरूतिर ध्यानै दिने हैन, मोमेन्टममा हेर्ने। मोमेन्टम पी सेम छ, एच त प्लाङ्क्स कन्स्ट्यान्ट हो, यो त यसै पनि के हुन्छ सेम हुन्छ। सेम बाई सेम भन्यो भने ल्याम्डा दुवैको सेम भएन त? भयो। अब त्यस्तै गरेर कमिला र हात्ती चाहिँ सेम भेलोसिटीले मुभ गर्दैछ भने कसको ल्याम्डा बढी हुन्छ ल भनौँ। यस्तै हो सोध्ने क्वेसन। कमिला एन्ड हात्ती आर मुभिङ विथ सेम भेलोसिटी, नेहाको एन्सर अहिले चाहिँ मिले जस्तो छ, पक्कै कमिलाको हुन्छ हो। भेलोसिटी सेम छ भने अरूतिर हेर्ने नै होइन, भेलोसिटीमा हेर्ने। यो भी सेम भइहाल्यो, एच सेम भइहाल्यो, त्यसो भए ल्याम्डा र मासको रिलेसन के देख्यौं? इन्भर्सली छ, जसको मास कम छ उसको ल्याम्डा बढी हुन्छ। अब यस्तै गरेर काइनेटिक एनर्जी सेम भन्यो भने यो फर्मुला हेर्ने हैन त? काइनेटिक सेम, एच सेम, 2 सेम, त काइनेटिक सेम भएको केसमा हाम्रो फर्मुला के हुन जान्छ? ल्याम्डा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर एम हुन्छ, जसको मास कम छ उसको ल्याम्डा बढी हुन्छ। यति कुरा त हो नि हैन? यति जान्यो भने झन्डै झन्डै सोधेको क्वेसनहरु चाहिँ 80% चाहिँ सल्भ भइहाल्छ, अघि मैले देखाएको फर्मुला ले गर्दा। अब त्यो बाहेक अलिकति एउटा कमन अन्डरस्ट्यान्डिङ हामी बनाऊ। मोडर्न फिजिक्समा प्राय गरेर नि सेम पार्टिकलहरुको नाम आइरहन्छ सधैँभरि क्या। भनेको मोडर्न फिजिक्सका कलाकारहरु फिक्सै छन्, जस्तै प्रोटोन आउँछ, इलेक्ट्रोन आउँछ, अल्फा पार्टिकल आउँछ, न्यूट्रन आउँछ हैन। यिनीहरु एकदम फ्रिक्वेन्टली रिपिट भइरहन्छ। सो यिनीहरुको मास र चार्ज लेख्ने एउटा जेनरल अन्डरस्ट्यान्डिङ डेभलप गरौँ हामी। जस्तै यतातिर चाहिँ पार्टिकलको नेम बनाऊ, एउटा टेबलै डिजाइन गरौँ न है। अनि उनीहरुको चार्ज कति हुन्छ भन्ने कुरा नोट गरौँ, अनि मास के लेखेर रिप्रेजेन्ट गर्ने त। अब मोडर्न फिजिक्समा फ्रिक्वेन्टली आउने पार्टिकलहरु भनेको त एउटा प्रोटोन आउँछ, हामीलाई थाहा छ। अर्को भनेको न्यूट्रन आउँछ है। अर्को कुरा हाम्रो प्रोटियम भनेर हाइड्रोजनको फर्स्ट आइसोटोप छ नि, प्रोटियम भनेको प्रोटोन नै हो, कहीँ प्रोटियम पनि लेखेको हुन सक्छ। प्रोटोन र प्रोटियम सेमै हो, सो मैले यहीँनिर प्रोटोन अथवा प्रोटियम लेखेँ, प्रोटोन। अब यस्तै प्रोटोन जस्तै अर्को हाम्रो सेकेन्ड आइसोटोप अफ हाइड्रोजन ड्युटेरियम भन्छौँ नि हामी, ड्युटेरियम अथवा ड्युटेरोन भनिन्छ। अर्को आइसोटोप छ हाम्रो ट्रिटियम भनेर, ट्रिटियम न्युक्लियस भनौँ, ड्युटेरन पनि न्युक्लियसै भनौँ। ओके, अनि यस्तै गरेर अर्को एउटा हामीले ट्राई गर्ने भनेको अल्फा पार्टिकल हो। व्हाट इज अल्फा त्यो विचार गरौँला। र अर्को आइरहने पार्टिकल भनेको इलेक्ट्रोन होला। ल ठीक छ। अब नि हामीले के थाहा छ भन्दाखेरि जेनरली यो प्रोटोनको मास र न्यूट्रनको मास कम्पेरेबलै हुन्छ।
डेसिमल पछाडिको तीनवटा नम्बर पनि सेम छ, त्यसपछि मात्र हल्का न्युट्रोन ग्रेटर छ। ट्रुली भन्दा मास अफ न्युट्रोन चाहिँ हल्का ग्रेटर देन मास अफ प्रोटोन हो। तर हामी अहिले सजिलोका लागि यसलाई लेट एम भन्छौँ। दे आर कम्पेरेबल एन्ड सपोज द्याट मास इज एम। ठिक छ। अब कुरो के भयो भन्दाखेरि यो प्रोटोन अथवा प्रोटियम भनेको हाम्रो H11 हो, हाइड्रोजनको फर्स्ट आइसोटोप जसमा एउटा मात्रै प्रोटोन हुन्छ। एउटा मात्रै प्रोटोन हुन्छ भनेपछि इट्ससेल्फ प्रोटोन भयो, सिद्धियो। न्युट्रनलाई हामीले N01 भनेर पनि लेख्ने गर्छौं या N मात्रै भन्न पनि पाउँछौं। अनि ड्युटेरन न्युक्लियस भनेको त H12 लेख्छौं र वास्तवमा यसमा के हुन्छ, एउटा प्रोटोन र एउटा न्युट्रन हुन्छ। यसलाई हामी भन्छौं ड्युटेरन। ट्रिटियम भनेको H13 हाइड्रोजनको थर्ड आइसोटोप हो यो। अब हाइड्रोजनकै भएको हुनाले प्रोटोन त एउटै हुने नै भइहाल्यो। यसमा चाहिँ दुईवटा न्युट्रन हुन्छ। अल्फा भनेको हामीले चिनेकै होला, हिलियमको न्युक्लियस हो यो, He24 न्युक्लियस हो। इट कन्टेन्स दुईवटा प्रोटोन एन्ड दुईवटा न्युट्रन हो। इलेक्ट्रोन त एभ्रीवन नो, इलेक्ट्रोन इज इलेक्ट्रोन। अब हामी यिनीहरूको चार्जको बारेमा कुरा गरौँ है त। हामीलाई थाहा छ प्रोटोनको चार्ज इलेक्ट्रोनकै जति हुन्छ तर पोजिटिभमा हुन्छ, सो प्लस ई लेख्न मिल्यो। न्युट्रन इज न्युट्रल, चार्ज हुँदैन। अब ड्युटेरनको न्युक्लियस भनेपछि त एउटा प्रोटोन छ जसको चार्ज ई हो, न्युट्रनको चार्ज छैन, सो यो ड्युटेरन न्युक्लियसको चार्ज पनि ई नै भयो। ट्रिटियम न्युक्लियसको चार्ज लेखौं त क्लासले, ट्रिटियम न्युक्लियसको चार्ज लेखौं त। ट्रिटियम न्युक्लियसको चार्ज लेखौं त। के हुन्छ होला? ओके, यस। ट्रिटियम भने पनि के हो र, एउटा प्रोटोन त छ, त्यसो भए यसको पनि चार्ज ई नै हुन्छ। र अल्फामा चाहिँ दुईवटा प्रोटोन भएको हुनाले चार्ज 2e हुन्छ। न्युक्लियसै हो, यो सबै पोजिटिभ छ, राइट। अब इलेक्ट्रोनको चार्ज चाहिँ ई नै हुन्छ तर माइनस हो। हामीले रेसियोहरू क्याल्कुलेट गर्दा त प्लस नै लेखिन्छ, तर अहिले यति बुझिराखौँ, इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज हो, प्रोटोनकै जति चार्ज हो। अब हामी मासको लागि कुरा गरौँ ल। प्रोटोनको मास र न्युट्रोनको मासलाई फर सिम्प्लिसिटी वी आर गोइङ टु राइट व्हाट, m। प्रोटोनको m हो, न्युट्रनको पनि m लेख्दैछौँ। एउटा प्रोटोन र एउटा न्युट्रन भएकोले यसलाई 2m गर्छौँ। एउटा प्रोटोनको m, दुईटा न्युट्रनको 2m गरेर जम्मा 3m भयो। यसको लागि चाहिँ 4m भयो। र इलेक्ट्रोनको लागि पनि m कै टर्ममा लेख्न पाए रेसियोहरू काट्न मजा आउँथ्यो। र के छ रिलेसन भन्दा एभ्रीवन नोज प्रोटोनको मास भनेको 1840 टाइम्स इलेक्ट्रोनको मास हुन्छ। कसैले पढेको होला 1836, इट्स ओके। कसैले पढे होला 1838, ठिकै छ। तर सजिलोका लागि 40 लेख्ने चलन छ। कम्तीमा एउटा जिरो भए पनि हामीलाई सजिलो हुन्छ। र यो प्रोटोनको मासलाई वी आर एजुमिङ m, अनि 1840 तलतिर ल्यायो भने इलेक्ट्रोनिक मास आयो। सो इलेक्ट्रोनको मासको लागि वी विल डु m/1840। ठिक छ ल। यो अहिले हामीले डिजाइन गरेको यो एजुम्सन चाहिँ पछि न्युक्लियर फिजिक्स पढुन्जेललाई काम लाग्छ। सो यो कुरा सम्झ्यौँ एकपटक, यसलाई स्क्रिनशट गरे पनि हुन्छ। अनि एक दुईवटा क्वेसनतिर जाउँ न त हामी, अनि फेरि ब्याक आउँला यही थ्योरीमा। अरू क्वेसनहरू अघि मैले डिस्कस गरेको बाहेक कस्तो प्रकारको सोध्ने ट्रेन्ड छ त, मैले केही कलेक्सन गरेको छु यहाँ। ल यो स्क्रिनशट भयो होला, म एरेज गरेँ है। ओके, अब यसमा केही क्वेसनहरू यो प्रकारको सोध्ने गर्छ, ल हेर्ने। अ प्रोटोन, अघिको कलाकार मध्येको एउटा, एन्ड एन अल्फा पार्टिकल आर एक्सिलरेटेड बाई द सेम पोटेन्शियल डिफरेन्स भनेको सेम भोल्टेज v ले एक्सिलरेट गर्यो। क्याल्कुलेट द रेसियो अफ दियर डी ब्रोग्ली वेभलेन्थ भन्नाले ल्याम्डा पी बाई ल्याम्डा अल्फा निकाल्नु पर्यो। धेरै पटक सोधेको क्वेसन हो है यो, आइओएममा पनि सोधेको, धरानको एक्जाममा पनि यो क्वेसन आएको थियो।
ओके, अब यहाँ हेरौँ। प्रोटोन र अल्फालाई सेम भोल्टेजले एक्सेलरेट गर्यो भनेपछि अरु कतै नहेर्ने, यो पोटेन्शियल डिफरेन्स भी भएको फर्मुला चुज गर्ने पहिलो काम के छ? फर्मुला ल्याम्डा इक्वल टु h बाई ट्वाइस m क्युभी को रुट अन्डर छ। अब यहाँनिर के कुरा सेम छ त? h सेम छ। हामीले त रेसियो निकाल्नु छ, सेम कुरा त काटिहाल्छ हैन? यो 2 पनि काटिन्छ, लेखिरहनु परेन। सेम पोटेन्शियल डिफरेन्स त भी पनि क्यान्सल हुन्छ। सो हाम्रो फर्मुला त के बाँकी रह्यो भन्दा ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर भित्र एमक्यू रह्यो। यति त हो नि हैन र? त्यसो हो भने त अब पहिला प्रोटोनको नाम आएको छ अनि अल्फाको हुनाले ल्याम्डा पी बाई ल्याम्डा अल्फा सोधेको बुझिहाल्यो। सो ल्याम्डा पी बाई ल्याम्डा अल्फा गर्नु पर्यो भने एमक्यू को रुटसँग त इन्भर्सली छ। ल इन्भर्सली छ भनेपछि माथितिर अल्फाको एम अल्फा क्यू अल्फा, तलतिर चाहिँ एमपी क्यूपी भयो। यो कसरी गरेको भन्ने त थाहा पाइयो पक्कै। इन्भर्सली प्रोपोर्सनल छ एमक्यू मा, प्रोटोनको ल्याम्डा माथि हुँदा प्रोटोनको एम र क्यू तल छ, अल्फाको ल्याम्डा तल हुँदा अल्फाको एम र क्यू माथि छ। सिम्पल। अब त अघि बनाएको टेबलको भ्याल्यु बटाबट लगाइदिउँ न। अल्फाको मासलाई हामी 4m गर्छौं, अल्फाको चार्जलाई 2e गर्छौं, प्रोटोनको मासलाई m गर्छौं, प्रोटोनको चार्जलाई e गर्छौं। फिनिश्ड। ई क्यान्सल, यो क्यान्सल त रुट अन्डर 8 रेसियो भएकोले 1:1 भन्न पाइन्छ। यो भनेकै 2√2 हैन त? 2√2:1, सो आन्सर सी भयो। यहाँ धेरै जनाको सी आएको जस्तो छ। ओके भयो, 2√2:1 भयो। सो अघि हामीले जुन प्रोपोर्सन बनायौं नि, सबैलाई m को टर्ममा लेखियो, सबैको चार्जलाई e को टर्ममा डिल गरियो, त्यसो गर्दाखेरि बडा सजिलो भयो। किन यही फर्मुला चुज गरेको त भन्दा क्वेशनले नै भनेको छ पोटेन्शियल डिफरेन्स सेम भनेर। पोटेन्शियल डिफरेन्स सेम भन्यो भने यही पोटेन्शियल डिफरेन्स भी भएको फर्मुला चुज गर्ने। काइनेटिक एनर्जी सेम भएको भए काइनेटिक एनर्जी ई भएको फर्मुला चुज गर्न पर्थ्यो। अनि बाँकी कुरा त यो गोलो गरेकोलाई किन नलिएको? रेशियो गर्नु छ, त्यो कुरा त दुवैको लागि सेम हो, क्यान्सल हुन्छ, त्यही भएर नगरेको। राइट? 1 मिनेट हामी यसैमा ट्राई गरौँ ल। यसको एन्सर भइसक्यो, म यसलाई मेट्दैछु, नोट गरौँ यसलाई। केही छैन, यो सिम्पल हामीले गरेकै चिज हो। अब मैले यहाँनिर सेम पोटेन्शियल डिफरेन्स नभएर नि मैले चाहिँ के गरेँ भन्दा पोटेन्शियल डिफरेन्सलाई क्यान्सल गरेर सेम काइनेटिक एनर्जी गरेको भए एन्सर कति आउँथ्यो होला? म फर्मुलासम्म राखिदिन्छु। ल्याम्डा भनेको त h बाई के हुन जान्छ? ट्वाइस m e को रुट अन्डर हो। यही हो हाम्रो मास्टर फर्मुला। अब अहिले सेम भएको कुरा के छ त? h पनि सेम छ, काइनेटिक एनर्जी पनि सेम छ, 2 पनि सेम छ। देन फर्मुला अहिले रिड्युस भएर ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर m भयो। त चाहिएको कुरा त ल्याम्डा p बाई ल्याम्डा अल्फा होला। एन्सर लेखौं त कति हुन्छ यो? कुन अप्सन मिल्छ? मिल्दैन भने भ्याल्यु लेखौं न, त्यसका लागि बनाएको अप्सन नै होइन यो। नमिल्दा पनि केही भएन। रुट अन्डर m सँग इन्भर्सली छ हो। त्यसो हुनाले माथितिर m अल्फा, तलतिर mp गर्नु पर्यो, किनभने m सँग इन्भर्सली रुट भित्र। अल्फाको मास भनेको 4m हैन त? प्रोटोनको मास त m मात्रै हो। mm क्यान्सल, रुट अन्डर 4 भनेको त 2:1 आयो। सो एन्सर त्यो बेलामा बी हुन्छ फेरि। भयो? अब यही क्वेशनमा काइनेटिक एनर्जी सेम नभएर भेलोसिटी सेम पनि भन्न सक्छ। भेलोसिटी सेम भन्यो भने के गर्ने होला त? ल यसलाई म इरेज गर्छु ल एकपटक। ठीक छ? किन यो गरियो पक्कै बुझियो होला।
ल यसलाई मैले क्लियर गरेर पोटेन्शियल डिफरेन्स सेम होइन कि भेलोसिटी v चाहिँ सेम. नाउ द एन्सर इज व्हाट? भेलोसिटी भन्यो भने त्यही भेलोसिटी वाला h/mv गर्न पर्यो. के कुरा सेम छ? h सेम छ, v सेम छ. देन फर्मुला त ल्याम्डा इन्भर्सली विथ m मात्रै भयो. त्यसो भए ल्याम्डा p/ल्याम्डा अल्फा गर्दा अहिले रुट चाहिँ भएन, m अल्फा बाई mp भयो. अल्फा को मास 4m त प्रोटोन को मास m. एन्सर भयो त्यो बेलामा चाहिँ a 4:1. अब एउटै यसरी जानेपछि बाँकी त कलाकार तिनै हुन्, तिनीहरूको यही सोध्ने त हो नि एन्ट्रान्स. सक्यो त नि है. अर्को एउटा क्वेसन हेरौँ अब. इन्टरडिसिप्लिनरी भन्छ, त्यो टाइपको क्वेसनको लागि अगाडि बढौँ है. यहाँसम्म क्लियर छ भने क्लियर लेखौँ, म अघि बढ्छु. के छ यहाँसम्म क्लियर छ? यस, ओके क्लियर छ. ल अब एउटा अलिकति फरक लेभलको क्वेसन है. पास्ट क्वेसन नै हो यो पनि. नम्बर 2. A particle of mass m, m मास भएको एउटा पार्टिकल एट रेस्ट भनेपछि उसको इनिशियल भेलोसिटी 0, डिकेज इन्टु 2 मासेस. डिकेज भनेको यो ब्रेक भयो, स्प्लिट भयो र दुईवटा मासहरू m1 र m2 मा गयो विथ नन जीरो भेलोसिटीज. त्यसो भए यसको भेलोसिटी मानौ न v1, यसको भेलोसिटी v2. रेशियो अफ डी ब्रोग्ली वेभलेन्थ अफ द पार्टिकल इज. माथिल्लो पार्टिकलको डी ब्रोग्ली वेभलेन्थ लेट अस से लैम्डा 1, तलको पार्टिकलको लैम्डा 2 भयो भने हामीलाई सोधेको चाहिँ रेशियो अफ द डी ब्रोग्ली वेभलेन्थ व्हाट? क्वेशन इज दिस. थोरै मेकानिक्सको कन्सेप्ट इन्भल्भ हुन्छ यसमा चाहिँ. कसरी अथवा के गर्ने होला यसमा हेरौँ त. एउटा पार्टिकल जसको मास m छ, त्यो स्प्लिट भयो, डिकेज भयो इन्टु 2 मासेस m1 एन्ड m2. ओके, विथ नन जीरो भेलोसिटीज. यो नन जीरो भेलोसिटी भन्नु पर्ने कारण के होला? व्हाट डु यु थिंक? किन नन जीरो भेलोसिटी भनेको होला? नन जीरो भेलोसिटी भन्नाले यो दुईवटा मासहरू मुभिङ छ भनेको. अनि मास मुभिङ छ भने त तिनीहरूमा डी ब्रोग्ली वेभलेन्थ हुन्छ. हो, त्यही डी ब्रोग्ली वेभलेन्थको रेशियो निकाल भनेको त हो नि. डी ब्रोग्ली वेभलेन्थ हुनलाई मास मुभिङ हुनु पर्यो नि त. मुभिङ हुनलाई त नन जीरो भेलोसिटी चाहियो. त्यो कारणले गर्दा हो. अब मास त कुन ठुलो कुन सानो केही भनेको छैन हामीलाई. नो प्रब्लम. m1 एन्ड m2 मास हो, फिनिस्ड. ओके, ट्राई गरौँ त कस्तो हुन्छ होला. अब यस्तो किसिमको डिकेमा अथवा विस्फोटमा है के हुन्छ भन्दा जहिले पनि लिनियर मोमेन्टम कन्जर्भ हुन्छ. हामीलाई 11 क्लासको मेकानिक्समा पढेको छ नि. इन एनी टाइप अफ कोलिजन लिनियर मोमेन्टम इज कन्जर्भड. धेरैजनाले अप्सन डी लगाएको छ र यो राइट हो पनि. अब कसरी थाहा पाउने भन्दा ल मानौ यो m1 इन्टु v1 गर्यो भने यसको लिनियर मोमेन्टम p1 आउँछ हो. m2 इन्टु v2 गर्यो भने लिनियर मोमेन्टम p2 आउँछ. र यस्तो किसिमको कुनै एउटा बम पड्कियो, 2-3 वटा टुक्रामा गयो भने पड्किनु भन्दा पहिलाको टोटल मोमेन्टम जति छ, पड्किए पछिको टोटल मोमेन्टम पनि त्यति नै हुनुपर्छ. इन एनी टाइप अफ डीके, विस्फोट या एनी कोलिजन लिनियर मोमेन्टम शुड बी कन्जर्भड. यो कुरा हामीले थाहा पाउनुपर्छ, थाहा छ. त्यसो हुनाले मोमेन्टम कन्जर्भ हुनाले ब्रेक हुनुभन्दा पहिलाको मोमेन्टम कति त? मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो.
भेलोसिटी त सुरुमा मास m के छ, रेस्टमा छ, त्यही भएर भेलोसिटी 0 हो। यो पड्किनुभन्दा पहिला, ब्रेक हुनुभन्दा पहिला टोटल मोमेन्टम 0 थियो, किनकि अब्जेक्ट रेस्ट थियो, राइट। अब पड्किएपछि यो मासको मोमेन्टम चाहिँ p1 भयो, अर्को टुक्राको मोमेन्टम भनेको चाहिँ p2 भयो, फिनिस्ड। अब यसैबाट हामीले सल्भ गर्दा 0 इक्वल टु p1 प्लस p2 भयो, which implies p1 equal to minus p2. What does it mean? यो लाइनको थीम के होला भनौं त? यसले हामीलाई के मेसेज दियो त? त्यो दुईवटा टुक्राहरू जुन निक्लियो नि, तिनीहरूको मोमेन्टम इक्वल रहेछ, तर बीचमा माइनस साइन, एउटा प्लस अर्को माइनस भन्नाले के बुझ्ने? यो माइनसको मतलब दे मुभ इन अपोजिट डाइरेक्सन, राइट। मलाई पहिला त अपोजिट मुभ गर्छ भन्ने थाहै थिएन, त्यही भएर एकैतिर m1 र m2 देखाएँ। तर वास्तवमा के हुँदो रहेछ भन्दा एउटा m1 यता गयो भने अर्को चाहिँ यता जानु पर्दो रहेछ, अनि त यता जानेको मोमेन्टम पोजिटिभ हुन्छ, यता जानेको मोमेन्टम नेगेटिभ हुन्छ, अनि पोजिटिभ र नेगेटिभ अनि इक्वल भयो भने जोड्दा बल्ल 0 हुन्छ। जुनसुकै केस सुरुमा रेस्ट भएको पड्क्यो भने नि त्यसका टुक्राहरू अपोजिट मुभ गर्छ नै, बन्दुक पड्काए जस्तै त हो नि। पड्किनु भन्दा पहिला त गन एन्ड बुलेट रेस्टमा छ, टोटल मोमेन्टम 0 भयो। त बुलेट अगाडि गयो विथ पोजिटिभ मोमेन्टम लेटर से भने मान्छे बन्दुक पड्काउने मान्छे त्यति नै मोमेन्टमले ब्याक सर्छ, थर्डलाई हामीलाई थाहा छ। किन बुलेटको अपोजिटमा ब्याक सर्नु पर्यो भन्दा टोटल मोमेन्टम 0 गराउनलाई। जुन मोमेन्टमले बुलेट अगाडि बढ्यो त्यति नै मोमेन्टमले गन होल्डर शिकारी ब्याक आउँछ, तब त मोमेन्टम कन्जर्भ हुन्छ। स्कुलमै पनि सुनेको चिज हो त यो, हैन? सो हामीले यहाँ के बुझ्यौं? यो माइनसको मतलब दे मुभ इन अपोजिट डाइरेक्सन अथवा दुईवटा डिफरेन्ट डाइरेक्सनमा भयो। यसको थीम भनेको त मोमेन्टम त इक्वल रहेछ नि त, p1 बराबर p2। मोमेन्टम इक्वल रहेछ भने त ल्याम्डा बराबर त h बाइ p भइहाल्यो, h यसै पनि सेम हो, कन्स्टेन्ट भइहाल्यो। मोमेन्टम p दुवैको सेम भनेपछि ल्याम्डा पनि दुवैको लागि के हुन्छ? सेम हुन्छ। सेम हुन्छ भने सेम कुराको रेशियो इज 1:1। कुरो क्लियर भयो। यस्तो टाइपको क्वेशन चाहिँ एक्जाममा धेरै आउँछ के, इन्टरडिसिप्लिनरी। मेकानिक्सको आइडिया पनि चाहियो, डी ब्रोग्लीको फर्मुला पनि चाहियो। त एउटै क्वेशनले दुईवटा च्याप्टरलाई समेट्यो। फिजिक्समा च्याप्टर त छ नि त 50 वटा जति, त सबै मिलाउँदा अझ बढी होला, हैन? 100 वटै च्याप्टर होला। अब क्वेशन आउनु पर्ने 50 वटा। त्यसो हुँदा दुईटा च्याप्टरको रिप्रेजेन्टेटिभ एउटा क्वेशन यस्तो बनेको देख्यो कहीँ भने त्यसको इम्पोर्टेन्स सिधै बढी हुने भयो, र ट्रेन्ड पनि त्यही हो। यसमा केही छैन, जस्तै सुरुमा रेस्ट थियो एउटा अब्जेक्ट, ब्रेक भयो दुईवटा मासमा भने यसरी पड्कियो कुनै अब्जेक्ट भने जहिले पनि के ध्यान दिनुपर्छ? लिनियर मोमेन्टम कन्जर्भ हुन्छ। ब्रेक हुनुभन्दा पहिलाको मोमेन्टम मास इन्टु भेलोसिटी, ब्रेक भएपछि एउटा पार्टिकलको मास m1, अर्को पार्टिकलको मास m2, भेलोसिटी v1 v2 भयो भने मास र भेलोसिटी भएको कारणले इट हैज मोमेन्टम p1, इट हैज मोमेन्टम p2। त यसो सल्भ गर्दा मोमेन्टम इक्वल देखियो। मोमेन्टम इक्वल थाहा हुने बित्तिकै ल्याम्डा इक्वल भइहाल्यो, यसमा ठुलो कुरो रहेन। अर्को एउटा यही लेभलको क्वेशन छ, ल यसलाई मैले क्लियर गरेँ है त। यस्तो विस्फोट भयो, ब्रेक भयो, डिके भयो, स्प्लिट भयो भने लिनियर मोमेन्टम कन्जर्भ भन्ने ध्यान दिने। सुरुमा रेस्ट छ र पड्कियो, दुई टुक्राहरू जहिले पनि अपोजिटली मुभ हुनै पर्छ टु किप द मोमेन्टम कन्जर्भड। यो क्वेशनलाई सोचौं त अब। ओके, दिस नम्बर 3rd। इफ पार्टिकल्स आर मुभिङ विथ सेम भेलोसिटी, तल अप्सनमा लेखेका पार्टिकलहरू चाहिँ एउटै भेलोसिटीले मुभ गर्छ भने म्याक्सिमम डी ब्रोग्ली वेभलेन्थ कसको छ भन्यो। कुन फर्मुला सेलेक्ट गर्नु पर्यो हामीले अब यहाँ? सेम भेलोसिटी भनेपछि भेलोसिटी v भएको चुज गर्नु पर्यो, दायाँ बायाँ हेर्ने नै हैन। ल्याम्डा बराबर h बाइ mv गर्न पर्यो, ठीक छ? अनि यहाँ कन्स्टेन्ट कुराहरू के छ त? h कन्स्टेन्ट छ, भेलोसिटी v पनि सेम छ। अब रेशियो निकाल्नु पर्यो, रेशियो ननिकाले पनि फरक पर्दैन, h र v त सबैलाई सेम छ। अब मासले नै रिजल्ट दिने भयो, हैन?
त्यसो हुँदा हाम्रो फर्मुलाले भन्दैछ ल्याम्डा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु मास अफ दैट पार्टिकल भन्ने भयो। क्वेशनले के भनेको छ, पार्टिकल मुभ गरेको छ सेम भेलोसिटीले भने म्याक्सिमम ल्याम्डा चाहियो हामीलाई त। अब म्याक्सिमम ल्याम्डा कसको हुन्छ त, त्यहाँ पार्टिकल मध्ये मास जसको कम छ उसको हुन्छ। हेरौँ त कम मास कसको छ। ओके, यहाँ हामीले नचिनेको पार्टिकल कुनै छ त? प्रोटोन भनेको प्रोटोन भइहाल्यो। अघि हाम्रो टेबलमा बनाए अनुसार प्रोटोनको मासलाई हामीले के लेख्दैछौँ, m लेख्दैछौँ। प्रोटोनलाई m मानेपछि अल्फा पार्टिकलकोलाई हामीले 4m लेख्दैछौँ। न्यूट्रन र प्रोटोन पनि कम्पेरेबलै हुन्छ, m नै भन्यौँ। यो बीटा पार्टिकल ल अहिले हामीलाई थाहा छैन भने यसलाई इलेक्ट्रोन नै भनेर बुझौँ अहिले एकछिनको लागि, पछि डिटेलमा यो सिकौँला। वास्तवमा बीटा पार्टिकल भनेको चाहिँ के हो त भन्दा न्यूक्लियसबाट एकदमै हाई स्पिडमा इलेक्ट्रोन बाहिर निस्किन्छ रेडियो एक्टिभिटीमा। त्यो निस्किएको इलेक्ट्रोनलाई नै बीटा पार्टिकल भनिन्छ। सो करेन्टली यो इलेक्ट्रोन भयो। सो यसको मास भनेको m/1840 हामीलाई थाहा छ। अब यसले के भन्छ, जसको मास कम छ उसको ल्याम्डा बढी छ हो। त्यसो भए त प्रष्ट देखिसक्यो त, मास सबभन्दा कम त इलेक्ट्रोनको छ को मतलब एन्सर भयो बी हो। हामीले बी लेखेको पनि छ होला यहाँ। ल धेरैजनाले यहाँ बी लेखेको छ, कोही कोहीले डी पनि लेखेको रहेछ। ल्याम्डा म्याक्सिमम हुनको लागि के हुनु पर्यो, मास कम हुनु पर्यो। सबभन्दा कम मास भएको यहाँ अप्सनमा भएको मध्ये बीटा पार्टिकल भयो। अनि अब कहिलेकाहीँ लेट अस से यो ए र डी मध्ये कसको ल्याम्डा बढी भनेर कम्पेयर गर्यो भने चाहिँ हामीले यिनीहरूको रियल सिनारियो नै लेख्नुपर्ने हुन्छ है। जेनरल केसमा चाहिँ प्रोटोन र न्यूट्रनको मास कम्पेरेबलै भन्छौँ हामी, एमपी कम्पेरेबल टु एमएन र त्यसैलाई एम लेखिन्छ। तर वास्तवमा हामीले त्यो डेसिमल पछिको डिजिटमा चाहिँ कसले लिड गर्छ भन्दा मास अफ न्यूट्रन स्लाइटली ग्रेटर देन मास अफ प्रोटोन छ हो। त्यसो हुनाले ए र डी को मात्र कम्पेयर गर्यो भने चाहिँ कुनमा ग्रेटर हुने भयो, प्रोटोनको अलिकति कम रहेछ मास भनेपछि प्रोटोनको ल्याम्डा बढी भयो। त्यसैले ल्याम्डा पी चाहिँ स्लाइटली ग्रेटर देन ल्याम्डा न्यूट्रन हुने भयो। अनि यहाँ अप्सनमा लेखेको मध्ये सबभन्दा, अब यो पार्टिकल मध्ये सबभन्दा लिस्ट वेभलेन्थ ल्याम्डा मिन चाहिँ कसको हुने भयो त, सेम भेलोसिटीले गएको अवस्थामा ल्याम्डा मिन कुन अप्सन मिल्ने भयो ल भनौँ। ल्याम्डा मिन कुन अप्सनको लागि आयो, यस क्लियरली। अब मास जसको धेरै छ, मास धेरै भयो भने ल्याम्डा के हुन्छ, कम हुन्छ। मास धेरै कसको छ यहाँ, अल्फाको छ। त्यसैले ल्याम्डा मिनिमम इज फर अल्फा, ल्याम्डा म्याक्सिमम फर स्मलेस्ट मास एन्ड सो अन। र यही क्वेशनलाई मैले यहाँ सेम भेलोसिटी भनेर दिएँ नि, यसैलाई काटेर चाहिँ सेम काइनेटिक एनर्जी भन्न पनि सक्ला हैन। त्यो एप्रोचबाट पनि क्वेशन आउन सक्छ। अनि अर्को एउटा कुरा, ल म यसलाई एकचोटि क्लियर गरेर, सबै सेम हो तर यहाँ सेम भेलोसिटी नभनेर सेम टेम्परेचर गरेँ भने कसको ल्याम्डा बढी हुन्छ होला, कसको ल्याम्डा बढी हुन्छ होला, एन्सर लेखौँ त। सेम टेम्परेचर छ भने, टेम्परेचर छ भने सबभन्दा पहिला त हाम्रो टेम्परेचर वाला फर्मुला गर्नु पर्यो, h/2 m kT को रुट अन्डर हो। यो कुनै ग्यास त होइन। अब के कुरा सेम छ त, अहिले टेम्परेचर सेम छ, बोल्ट्जम्यान कन्स्टेन्ट कन्स्टेन्टै भइहाल्यो, 2 र h पनि सेम छ, त ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर m भयो यो बेलामा।
एनीवे अहिले पनि मास कम हुनेकै ल्याम्डा बढी हुने भयो भनेको मतलब यो सिचुएसनमा सेम भेलोसिटी भन्दा र सेम टेम्परेचर हुँदा हाम्रो एन्सर चाहिँ एउटै आउने भयो। ओके, ल केही क्वेसन छ भने सर्टली लेखौँ, आजलाई यति नै गरौँ। भोलि अलिकति डबल रिलेसनवाला यसको क्वेसनहरू प्लस इलेक्ट्रोन माइक्रोस्कोपको फिजिक्स मात्रै। यसो इन्टरनेटतिर पनि पाइन्छ, इलेक्ट्रोन माइक्रोस्कोपले कसरी काम गर्दो रहेछ अलिअलि हेरेर आयो भने भोलि बुझ्न अझै सजिलो हुन्छ। इलेक्ट्रोन माइक्रोस्कोप प्लस केही डबल लिङ्क भएको रिलेसनहरू हामी गरौँला। विवेकको क्वेसन के हो लेखिहाल त। रेस्टमा हुँदा डिब्रोग्ली वेभलेन्थ कति हुने भयो? कसको यहाँ क्वेसन देखेँ, m इन्टु v, रेस्ट भनेको भेलोसिटी 0, त्यही भएर इन्फिनिटी हुने भयो। तर जेनरली यो किसिमको सोचाइ गरिन्न, किनभने डिब्रोग्ली भनेको त मुभिङ पार्टिकलमा एसोसिएटेड हुने वेभ हो, अनि रेस्टमा हुनेको लागि त वेभलेन्थ इन्फाइनाइट। वेभलेन्थ इन्फाइनाइट भनेको एउटा पिक यहाँ भयो भने अर्को पिक त कहाँ हो कहाँ हो, त्यसैले हामीले हेर्दाखेरि त्यो सिधा नै देखिन्छ। वेभलेन्थ इन्फिनिटी भयो भने पनि पाथ एपियर्स स्ट्रेट, वेभलेन्थ 0 भयो भने पनि पाथ एपियर्स स्ट्रेट। अरु केसमै पनि वी फिल स्ट्रेट। एक्ज्याक्टली वेभलेन्थ पाउन त ल्याम्डा सुड बी कम्पेरेबल टु डाइमेन्सन अफ द अब्जेक्ट, मैले भने पहिल्यै नै। ओके, टु फोटोन्स अलोङ द सेम लाइन। ओके, यो पछि रिलेटिभिटीमा हेरौँला। फोटोनको स्पिड लाइटको हो ठ्याक्क सी, अर्को फोटोनको पनि सी नै हो। एउटा गाडी 10 मिटर पर सेकेन्डले यता जाँदैछ, अर्को गाडी 10 मिटर पर सेकेन्डले यता आउँदैछ भने रिलेटिभ भेलोसिटी बिट्विन देम भनेको त 20 मिटर पर सेकेन्ड हुन्छ, यो त हामीलाई थाहा छ। अब एउटा फोटोन सी ले अर्को फोटोन सी ले हो भने बाइ द सेम कन्सेप्ट हामीलाई त 2c भन्न मन लाग्छ, तर फिजिक्सले के भनेको छ, सबभन्दा हाइएस्ट एटेनेबल स्पिड भनेको स्पिड अफ लाइट हो। त्यसैले यो लाइटको स्पिडमा अचम्मको फेनोमेनन फिल हुन्छ, रिलेटिभिटीमा पढ्नुपर्छ त्यो। c प्लस c इज अल्सो c इन केस अफ लाइट स्पिड। हुनुपर्ने 2c हो, तर हाइएस्ट एटेनेबल स्पिड c भएको हुनाले c प्लस c क्यान नट एक्सिड c, सो c प्लस c विल अल्सो बी c। सो यो क्वेसन विवेक झाले सोधेको छ, योर एन्सर इज अल्सो द सेम, c भन्दा ठुलो स्पिड कसैको नहुने हुनाले। ओके, ल यति नै गरौँ आजलाई, अर्को भेटघाट भोलि रिमेनिङ कुरा कम्प्लिट गरौँला है त। म अर्कोतिर जोइन हुनुपर्छ, स्टप गर्दै अहिलेलाई। ओके, कहाँसम्म थियौँ हामी?